सम्माननीय सभामुख महोदय, आज भाद्र 25 गते मलाई लाग्छ धेरैजनाको लागि, विशेष गरेर हाम्रो परिवारको लागि यो अत्यन्तै दुःखद दिन हो। किनभने हामीले अत्यन्तै प्रिय नेता, हामी सबैको अभिभावक, संविधान सभाका अध्यक्ष, मेरो पूजनीय पिता सुभाष चन्द्र नेमाङज्यूलाई हामीले आजै राति एक वर्ष अगाडि 1:30 बजेको समयमा हामीले गुमाउनु पुग्यौँ। त्यही कारणले गर्दाखेरि म सर्वप्रथम त उहाँलाई सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म आज यहाँ उपस्थित भएर एउटा परिवारको नाताले मात्र उहाँलाई सम्झन खोजेको भन्ने होइन, उहाँहरूसँगको सम्झना हामीसँग धेरै छ, तर यस सम्मानित सदनको एउटा सदस्य भएको नाताले उहाँलाई सम्झिनुपर्ने धेरै कारणहरू छ सम्माननीय सभामुख महोदय। त्यही कारणले गर्दाखेरि मलाई अझै पनि सम्झना छ, बुवाले भन्ने गर्नुहुन्थ्यो, सहमति र सहकार्य, सहमति र सहकार्यको उहाँ विनम्र पहरेदारी हुनुहुन्थ्यो, उहाँ वक्ता हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि त्यही मान्यताको आधारमा उहाँले नेपालको संविधान 2072 निर्माण गर्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म त्यही कारणले गर्दाखेरि यस सम्मानित सदनमा उभिएर म उहाँप्रति सम्मान पनि प्रकट गर्न चाहन्छु। मलाई अझैसम्म सम्झना छ, उहाँले भन्नुहुन्थ्यो, कुनै पनि मत भिन्नतालाई हामीले समाधान गर्न सक्छौँ र समृद्ध नेपालको हामीले निर्माण गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि आफ्नै नेतृत्वमा घोषणा भएको नेपालको संविधान सबै विचारवाद र आस्थालाई, सबै धर्म संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको उहाँको दृढ मान्यता थियो र उहाँले भन्नुहुन्थ्यो, सङ्कटलाई अब सहमति र सहकार्यको बलमा हामीले पार लगाउनुपर्छ। मलाई लाग्छ आज हाम्रो देश पनि उहाँकै यही मान्यतामा उभिएर हिँडिरहेको छ। हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्, त्यही अवरोधहरूलाई पछ्याएर मुलुकलाई समृद्धितर्फ लानको लागि अठोट प्रयास गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेस फेरि एकपटक एकै ठाउँमा उभिएको छ। मानव शास्त्री सुरेश ढकालले आफ्नो नयाँ पुस्तक इतिहास अघिको इतिहासमा उहाँले भन्नुहुन्छ, वर्तमान विगतको परिणाम हो र विगतप्रतिको प्रतिक्रिया पनि। मान्यज्यूहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, विगतका समयलाई हेरौँ। 2007 सालको क्रान्तिलाई हेर्नुहोस्, 2046 सालको परिवर्तन हेर्नुहोस्, 2062-63 जनआन्दोलन हेर्नुहोस्, 2072 सालमा जुन तरिकाले हामीले संविधानलाई हामीले पूर्णता दियौँ त्यसलाई हेर्नुहोस्। यो सबै कुराहरूलाई हामीले ल्याइराख्दाखेरि सहमति र सहकार्यको बलमा हामीले लिएर आयौँ। त्यही कारणले गर्दाखेरि अहिले मलाई एकदमै आश्चर्य लागेको छ, मलाई एकदमै दुःख लागेको छ, अहिले एउटा भाष्य सिर्जना भएको छ, नकारात्मकताको भाष्य, निराशाको भाष्य। अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। त्यही कारणले गर्दाखेरि मलाई यस्तो लागेको छ, यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। त्यही कारणले गर्दाखेरि यही सङ्कट र निराशाको बिचमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। मलाई पुरा विश्वास छ, पहिले जस्तै 2007 साल, 2046 साल, 2062-63 साल र 2072 सालमा जस्तै यिनै दलले मिलेर मुलुकलाई नयाँ बाटो र उज्यालोतर्फ लान सफल भएको थियो र फेरि सफल हुनेछ। म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, यो सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ, देशको मुहार फेरौँ, समस्याको सँगै समाधान गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो
र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेमाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय सकिनै लागेको छ, त्यही पनि म अनुरोध गर्न चाहन्छु। संविधान निर्माण जस्तै बुवाको अर्को उत्कृष्ट चाहना थियो शान्ति प्रक्रियाले पूर्णता पाउने। तत्कालीन अवस्थामा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन विधेयकमा सहमति जुटाउन उहाँले गर्नुभएको दौडधुपको एक साक्षी हुँ। जति सक्दो छिटो आफ्नै पहल कदमीमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने उहाँको चाहना थियो। बिचमा असहमति भएको बेला भन्नुहुन्थ्यो, यसका लागि राजनीतिक दलहरूका बिचमा सौहार्दता र संवाद आवश्यक छ, यस बिचमा हामीले त्यसलाई टुङ्गो पुर्याएका छौँ। संयोगले कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको रूपमा आफै पनि सहभागी बन्न पुगे। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला मेरा आँखामा मैले बुवालाई जतिखेर पनि सम्झिरहे, उहाँ अहिले जीवित हुनुभएको भए अत्यन्तै खुसी हुनुहुन्थ्यो होला। त्यही कारणले गर्दा अब शान्ति सम्झौतापूर्ण कार्यान्वयनको बाटोमा अघि बढिरहेको बेला उहाँले संविधान बनाउँदै गर्दा देखेको सपनाले साकार रूप ग्रहण गर्नेछ भन्ने मेरो विश्वास छ। सम्माननीय सभामुख महोदय, हामीले संविधानमा समाजवाद उन्मुख लेखेका छौँ। बुवा सधैँ भन्नुहुन्थ्यो, समृद्धिका लागि सुशासन र सामाजिक न्याय, विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा। माननीय सदस्य, यहाँको समय सकियो, यसलाई संक्षिप्त गर्नुहोला। मैले संक्षिप्तमा राखेँ सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सुभाष निम्बाङ, स्वर्गीय सुभाष निम्बाङको अर्को पाटो भनेको विनम्रता र आशा हो। त्यही विनम्रता र आशाले दुनियाँ जित्न सकिन्छ भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। म एउटा प्रसङ्ग मात्र जोड्न चाहे सभामुख महोदय, म यहाँ बसिरहँदाखेरि यही टेलिभिजनमा प्रसारण भइरहेको दृश्यहरूलाई मैले घरिघरि निहालेर हेर्ने गर्छु। हामी यहाँ बसिरहँदाखेरि माथि अहिलेका हाम्रो भोलिका कर्णधारहरू, कलिला विद्यार्थीहरू आएर हाम्रो प्रसारणहरू हेरिरहनु भएको हुन्छ। एक दिन हाम्रो सदन चलिरहेको बेलामा, हामी बिचमा आरोप प्रत्यारोप र चर्काचर्की चलिरहेको बेलामा, मैले फेरि त्यही विद्यार्थीपट्टि टिभीलाई लगिरहँदाखेरि, क्यामेरा त्यहाँ दर्शाउँदै गर्दाखेरि, खाली सिटहरू देख्दाखेरि मेरो मन चसक्क पोल्यो। सभामुख महोदय, हामीले उहाँहरूलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ? संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ? उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आधीबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। म फेरि एकचोटि बुवाकै शब्दलाई सापट्टि लिएर म भन्न चाहन्छु, सहकार्य र सहमतिको बाटो अप्नाएर देश बनाउनतिर लागौँ। म अन्त्यमा सभामुख महोदय, म फेरि उहाँलाई सम्झेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले दुःखको घडीमा संवेदना र सहानुभूति प्रकट गर्नुहुने सम्पूर्णमा म फेरि आभार व्यक्त गर्न चाहन्छु। समयको लागि धन्यवाद।